दर्शकवृन्द नमस्कार। आज हामी नेपाल भारत पेट्रोलियम पाइपलाइनको परीक्षण भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। तोकिएको समयभन्दा झन्डै आधा समयमै भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याइने भएको छ। परीक्षणका रूपमा दैनिक पेट्रोलियम पदार्थ अम्लेखगञ्ज ल्याइन थालिएपछि तोकिएको समयभन्दा झन्डै आधा समयमै पेट्रोलियम आउने भएको छ। यो आयोजना 30 महिनामा तयार गर्ने गरी 15 महिना अघि सुरु गरिएको थियो। नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले परीक्षणका रूपमा पेट्रोलियम ल्याउन थालिएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामी साउनभित्रै पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउने तयारीमा छौँ। पेट्रोलियम पाइपलाइन राष्ट्रिय गौरवको आयोजना पनि हो। भारतको बरौनीदेखि पटना, पटनादेखि मोतिहारी र मोतिहारीदेखि अम्लेखगञ्जसम्मको क्षेत्रमा पेट्रोलियम आपूर्तिको दैनिक परीक्षण भइरहेको छ। गोइतको भनाइ छ, अहिले कतिसम्म धमिलो आयो, पानी मिसिएको छ छैन, शुद्धता कस्तो छ, यी सबै कुराको परीक्षण भइरहेको छ। पाइपलाइनको हाइड्रो टेस्टिङपछि अन्तिम परीक्षण गरिएको हो। पाइपलाइनबाट पहिलो चरणमा डिजेल ल्याउने तयारी भएको छ। सफ्टवेयर जडानसँगै फ्लोमिटरको जडानसहित भण्डारणको पनि परीक्षण भइरहेको छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनको संयुक्त लगानीमा निर्माण भएको पाइपलाइनको लम्बाइ 69.5 किलोमिटर छ, जसमा 32.25 किलोमिटर भारत र 37.5 किलोमिटर नेपालमा पर्दछ। अम्लेखगञ्ज डिपोमा पाइपबाट आएको तेल भण्डारणको संरचना निर्माण सकिएको छ। कुल 41 लाख किलोलिटरका दुईवटा र 39 लाख किलोलिटर क्षमताका दुईवटा ट्याङ्की तयारी अवस्थामा छन्। 10.75 इन्च व्यासको पाइपबाट प्रति घण्टा 3 लाख लिटर आपूर्ति हुनेछ। पेट्रोलियम पाइपलाइनका लागि नेपाल र भारतबीच 2072 सालमा सम्झौता भएको थियो। दैनिक 20 घण्टा पाइपलाइन सञ्चालन गर्दा 4000 किलोलिटर डिजेल ल्याउने क्षमताको पाइपलाइन छ। पाइपलाइन सञ्चालनपछि महिनामा 90 करोड रुपियाँ ढुवानी बचत हुनेछ। पाइपलाइन सञ्चालनपछि महिनामा 90 करोड रुपियाँ ढुवानी भाडा बचत हुनेछ। डिजेल ल्याउँदा वार्षिक 2 अर्ब रुपियाँ नेपालको बचत हुने निगमको दावी छ। कुल 2.75 अर्ब रुपियाँ लागतमध्ये पाइपलाइनका लागि 2 अर्ब रुपियाँ र अम्लेखगञ्ज डिपो निर्माणका लागि 75 करोड रुपियाँ लगानी गरिएको छ, जसमा 2 अर्ब रुपियाँ भारत सरकारको र 75 करोड रुपियाँ नेपाल आयल निगमको लगानी हो। निगमका अनुसार अम्लेखगञ्जमा भण्डारण ट्याङ्की रहेको छ। हाल 23,000 किलोलिटर क्षमताको ट्याङ्की रहेकोमा 42,000 किलोलिटर क्षमता भएको ट्याङ्की निर्माण भएको छ। सो ट्याङ्की निर्माणपछि एकैपटकमा 24 वटा गाडीले इन्धन भर्न मिल्नेछ, जसअनुसार दैनिक 300 गाडीले तेल भर्न मिल्नेछ। प्रवक्ता गोइत भन्नुहुन्छ, पाइपलाइनबाट ल्याउन थालिएपछि ढुवानी गर्नु परेन, ढुवानी खर्च बचत भयो, मिसावटको समस्या रहेन, भन्सारमा हुने चेक जाँचका समस्याहरू हुँदैन, बन्द हडतालले पनि असर गर्दैन, समयको पनि बचत भयो, सबै हिसाबले भरपर्दो छ, त्यसैले पनि छिटो काम सम्पन्न गरेका हौँ। हाल अम्लेखगञ्ज डिपोका लागि भारतबाट ढुवानी गर्न 700 ट्याङ्कर सञ्चालित छन्। निगमका अनुसार हाल मासिक पेट्रोलको आपूर्ति करिब 50,000 किलोलिटर रहेको छ। डिजेल करिब 180 किलोलिटर रहेको छ भने मट्टितेल 2,000 किलोलिटर रहेको छ। हवाई इन्धन 20,000 किलोलिटर आपूर्ति हुँदै आएको थियो। अम्लेखगञ्जसम्मको पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्ने गरी छलफल भएको गोइतले जानकारी दिनुभयो। सन् 1995 अन्तर्देशीय पेट्रोलियम पाइपलाइनका लागि नेपाल र भारतबीच समझदारी एमओयु भएको थियो, तर काम हुन सकेन। सन् 2014 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणमा आउनुहुँदा पाइपलाइन आयोजना अगाडि बढाउने प्रतिबद्धता गरेपछि थालिएको थियो। सन् 2015 अगस्तमा नेपाल र भारतबीच पेट्रोलियम पाइपलाइन निर्माण गर्ने सम्झौता भएको थियो। धन्यवाद।